लाइभ गयो ए ए तपाईँ रहेछ साइनिङभित्र गयो झन् मैले पछि पछि जाँदा त कस्तो च्याउको बास्ना आयो कि च्याउ फल्यो कि क्या हो यता जङ्गलतिर. सो हेलो एन्ड नमस्ते एभ्री वान, दिस इज सिमसङ्गन. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु. सो आज चाहिँ नगरकोट जान लागेको है, नगरकोटतिर जानु मन लाग्यो है. मौसम पनि कस्तो राम्रो छ, हल्का फुल्का घाम लागिरहेछ. एकदमै यस्तो डाँडाहरू जान एकदमै रमाइलो लाग्छ कि, जस यो भ्यालीबाट देख्ने त्यो डाँडाहरू कस्तो राम्रो लाग्छ. सो त्यहाँ जाँदैछु. त्यो नगरकोट जाने बाटो चाहिँ कति धेरै छ क्या, म त कस्तो कन्फ्युज हुन्छ भने म लगभग पहिला स्कुलबाट पिकनिक लगेको थिएँ नगरकोटमा, एकचोटि दुईचोटि तिनचोटितिर गएँ होला. तिनचोटि गएको तर सबै बाटो कस्तो नयाँ नयाँ बाटो लाग्छ क्या, त्यही भएर म कन्फ्युज छु क्या, कताबाट जाउँ कताबाट जाउँ. मलाई खासै थाहा पनि छैन. पिच रोडको उकालोमा खासै प्रब्लम हुन्छ क्या, त्यो अफ रोडको उकालोमा रोक्दा रोक्नु पर्दा चाहिँ लास्टै गाह्रो हुने क्या. ओ टायर त लास्टै नाचिरहेको त के हो, टायरमा हावा कम छ कि क्या हो. त मेरो बाइक सर्भिसिङ गर्ने बेला नि भएको छ है, कति भयो कि कति भइसक्यो सर्भिसिङ नगरेको नि. मेरो माइकहरूमा प्रब्लम आयो भने एकचोटि चेक गर्नुपर्छ, फेरि म बोल्या बोल्या हुन्छ. हामी लास्टमा साउन्ड आइदिएन भने त न ओके, फेरि एकछिन चेक गर्छौँ है. त यहाँ बस्दा बस्दै पानी पनि रोकियो है, यहाँ चाहिँ कस्तो ओभान रहेछ, यहाँ पानी परेकै रहेनछ है. एकछिन यहाँ बस्यौँ, अब चाहिँ जाने हो. प्लिज नगरकोटमा चाहिँ पानी नपरो, हरियो जङ्गल गाउँ जस्तो डाँडा पाखा भ्यूहरू पनि एकदम बब्बाल देख्ने. यस्तो हरियो जङ्गल भनेपछि चाहिँ मलाई एकदमै मनपर्छ क्या, हरियो डाँडा पाखा एकदमै मनपर्छ क्या. सो गाइज नगरकोटको नजिक न तल तल चाहिँ आइपुग्यो होइन, भ्याल्लीबाट अलिकति मात्र बाहिर निस्केर यस्तो डाँडातिर जानुपर्छ भने छिट्टै रमाइलो भनेर. त्यो माथिको डाँडा झन् कुन डाँडा होला के, कतापट्टिको डाँडा, यताको डाँडा, कतापट्टिको डाँडा हो. ए खडी भाटी नै रहेछ यो बाटोहरू त आइसकेको जस्तो त देख्छ, फेरि नयाँ बाटोहरू देखेको जस्तो लाग्छ. यताबाट चाहिँ कहाँ पुग्छ होला, यतै गयो पनि क्या हो, यता माथिबाट हो, यता मेन रोड त यो जस्तो लाग्छ अझ. ए अब यहाँबाट कन्फ्युज हुने होला, कतापट्टि छ होला. ए यो त होइन, यो त योगा जाने बाटो रहेछ. अब म एकछिन यहाँ बस्छु है, यहाँको भ्यूहरू कस्तो राम्रो लाग्यो, एकछिन बस्न मन लाग्यो मलाई. जस्तै गरी हराइ जाऊँ अनि हजुरहरूलाई यो डाँडाहरू यो गाउँहरू कस्तो लाग्यो है, मलाई चाहिँ एकदमै राम्रो लाग्यो. अनि एकछिन बसो बसो मन लाग्यो है, अनि हल्का भ्यूहरू पनि देखाए कस्तो लाग्यो. अब चाहिँ यहाँबाट माथि नगरकोट त्यतैबाट एक राउन्ड हानेर तल झर्छु होला. सो गाइज फेस देखाएन भनेर चाहिँ अलिकति नसोचिदिनु होला है, सिचुएसन त्यस्तो छ कि अब मान्छेहरूको छेउमा क्यामेरा निकालेर अलिकति अर लाग्छ. सो भ्यूसँग अनि ठाउँसँग इन्जोय गरिदिनु होला. यहाँबाट देख्ने पारीको गाउँ चाहिँ एकदमै बप्पाल देखिन्छ कि, यहाँबाट डाँडा पाखा यस्तो खुल्ला जस्तो लागिन्छ क्या, त्यस बप्पाल छ. अनि तल चाहिँ खेतै खेत छ होइन, खेतहरू रोपिसके रहेछ, जेठ महिनामै रोपिसके रहेछ क्या. हाम्रो गाउँघरतिर चाहिँ प्रायः जस्तो असारको त्यस्तै 15-16 गतेबाट स्टार्ट हुन्छ होइन, यता चाहिँ जस रोपिसके रहेछ, आधी जति त रोपिसके रहेछ. औ बाख्रा बाख्रा यो बाख्रा जी, औ सानो सानो मुनिहरू पनि, ओ गाडीले गाडी बाख्रा मऱ्यो नि त नहुन्छ. अब चाहिँ यहाँबाट हिँड्छ होइन, पारीतिर चाहिँ घाम लागिरहेको छ, अनि माथितिर चाहिँ कस्तो धुम्म छ होइन, पानी पर्ला जस्तो छ. फेरि अब यहाँबाट जाने, पानी पऱ्यो भने फेरि डेन्जर भिजोक हुन्छ. आजभोलिको अब मौसम पनि एकछिनमै पानी पनि छिनमै घाम लाग्ने हुन्छ नि त, कतिखेर के हुन्छ थाहा हुन्छ. गाइस यहाँ बस्दा बस्दै पऱ्यो होइन, हेर्न सक्नुहुन्छ पानीको छिटाहरू परिसक्यो. त्यो बाटो चाहिँ फर्किन्न होला, अब माथिबाटै गएर त्यतैबाट तल झरेर अर्को बाटो नि गइन्छ होइन. सो त्यतैबाट जान्छ. आजको राइड पनि बवाल लाग्यो, सोलो राइड होइन, एक्लै कस्तो रमाइलो हुँदो रहेछ. बाट आयो त्यो र ए हो रहेछ चाहिँ नगरकोट बजार, अनि यहाँ चाहिँ नगरकोट बस पार्क पनि छ होइन. छु अब यहाँबाट माथि गएर चाहिँ सिधै त्यो टावर भ्यू टावरमा पुगिन्छ. गर्मी ठाउँ गर्मी सिजनमा चाहिँ यस्तो नगरकोटतिर घुम्न आउँदा चाहिँ एकदमै
रमाइलो हुने रहेछ. ल म हिँड्ने बेला बेलामा पानी रोकिन्छ के हो, म त भाग्य मानिनँ कि क्या हो. अघि नै पानी परिसकेको रहेछ, अहिले रोक्यो ठ्याक्कै. फेरि तल पनि पानी पर्न पर्न लागेको थियो. म हिँडेको थियो, चाहिँ सैनिक एरिया रहेछ होइन. यस्तो रुखहरू क्या, अझै सल्लाहको रुखहरू. त्यही अब यहाँबाट त जस एकैछिनमा पुगिन्छ. माथिसम्म चाहिँ गाडी नजाने रहेछ है, अनि नगरकोटको बस पार्क चाहिँ तलै हो. तारा गाउँ विकास समिति, तारा गाउँ ए यताबाट जाने रहेछ. तारा गाउँ चाहिँ जस काठमाडौँ नजिक नजिकको डाँडोहरूमा जाँदाखेरि जुनै ठाउँहरू पनि एकदमै रमाइलो लाग्दो रहेछ. मलाई चाहिँ एकदमै रमाइलो लाग्यो. अहिले एकचोटि हामी पिकनिक आउने बेला चाहिँ हाम्रो गाडी बिग्रेर चाहिँ यहाँनिरै रोकेको थियो है. कस्तो स्कुलबाट स्कुलबाट पिकनिक आउँदा चाहिँ यो ठाउँ चाहिँ ठ्याक्कै याद भयो क्या. वा यो कस्तो दामी क्या, कस्तो डाँडा जति माथि डाँडा डाँडामा आयो उति रमाइलो हुने क्या. वा कस्तो दामी क्या, पानी पनि परेको छैन. अब झन् घाम लाग्यो भने त यस्तो बवाल भ्यू देख्ने रहेछ नि. तर एक्लै हल्का डर पो लाग्यो त हो. पछाडि नि हेर्ने बानी छ मेरो चाहिँ, लास्ट डर लाग्छ भइरह भने. ओ मान्छे हिँडिरहेको रहेछ धन्न. वा दामी रहेछ तल. ल कहाँ आइपुग्यो ए, यता रहेछ. झन्डै त्यता गइदियो भने हो त सैनिकभित्र गयो झन्डैले. पछि पछि जाँदा त कस्तो च्याउको बास्ना आयो कि, च्याउ फलेको कि क्या हो यता जङ्गलतिर. कस्तो बास्ना आयो गाउँघरमा चाहिँ के हुन्छ भने, यस्तो बास्नाबाटै च्याउ फलेको थाहा पाउँथ्यो कि. अब त्यहाँबाट बास्ना आयो भने यही वरिपरि नै च्याउ फलिरहेको छ होला भन्ने थाहा हुन्छ है. यता चाहिँ हल्का पानी परिरहेको छ क्या हो. सो माथि म टावरमा चाहिँ जाँदिनँ है, यता नि म खासै बस्दिनँ. सो नेक्स्ट टाइम कुनै टाइम आयो भने चाहिँ यतातिर बस्नु पर्ला, चिया खानु पर्ला. जाने हो. सो भ्यू टावरसम्म चाहिँ जाँदिनँ है, म पहिल्यै गइसकेको छु. अनि त्यहाँबाट अहिले यस्तो होसु लागेको भएर पनि खासै त्यस्तो भ्यूहरू पनि देखिँदैन, त्यही भएर म चाहिँ नगएको. अब यहीँबाट एक राउन्ड हान्दिएको है, यताबाट ठ्याक्कै तल बेसिनिर आइपुग्छ. जस्ट टुरिज्म एरियामा यस्तो बाटो बनाउनु भनेको एकदमै राम्रो हो. थ्याङ्क यू. यता चाहिँ सल्लाग्रु घर भनेको कस्तो अर्कै टाइपको क्या, जति माथि माथि लेकतिर हुन्छ अनि तब चाहिँ रुखहरू पनि चेन्ज हुँदै जान्छ. फेरि बेसीतिरको सल्ला अर्कै टाइप हुन्छ, माथि लेकतिरको सल्ला चाहिँ अर्कै टाइप हुँदैन. यो चाहिँ अर्कै टाइपको रहेछ, क्रिसमस ट्री टाइपको. हाम्रो रुखको चाहिँ संरक्षण भइरहेछ हाम्रो वन जङ्गलको. ठुलोहरूलाई काट्नुपर्छ र सानोहरू चाहिँ अब बोट बिरुवा चाहिँ रोप्नुपर्छ नि त. यसो अब यो काटेर यहाँ सानो सानो रुख बोट बिरुवाहरू रोप्यो भने त वन जङ्गलको संरक्षण छ. हेर्न सक्नुहुन्छ यतातिर रोपिरहेको छ. यो चाहिँ नगरकोटबाट फर्केको. आजको ब्लग चाहिँ खासै इन्ट्रेस्टिङ छैन, तर पनि इन्जोय गरिदिनु होला, माया गरिदिनु होला. आजको ब्लग यतिमै इन गर्छु, नेक्स्ट ब्लगमा भेटौँला. सो गाइज, राइट सेफ, स्टे सेफ, टेक केयर, लभ यु अल, बाई बाई एभ्री वान.